एकदिन बढी खान्छ। यो यस्तो रोग त हामी निर्मलमा यो सुकेको भित्रको हो के भन्ने अन्त आयुर्वेदिक कोही 20,000 कोही 30,000 कोही 40,000 पाँच खास झन् हुँदै हुन्न हत भयो कि त्यहाँ मैले यो अब भोलि घरमा अलिअलि भएको पैसा पनि त्यही 3.5 लाख जति चुप पनि सकियो अनि अन्तिम अवस्था आएपछि मैले अब के गर्नु त अब एमएनओमा अब लाग्यो अब देश विदेश जाने भएको अब होइन अब यो अब साथ सहयोग गर्ने माग ठाउँ पर्ने थिएन अब त्यसले गर्दा ऊ पनि एमएनओ म पनि एमएनओमा एमएनओ भइसकेपछि फेरि अब महिनावारी नोकरी पनि गर्न नमिल्ने अब त्यो हाम्रो अब कुनै पनि अब कार्यक्रम परिरहन्छ अब हिँडै गर्नुपर्छ जे गर्नु त्यस कारणले गर्दाखेरि अब अलिअलि भएको पैसा सकिएपछि अब अन्तिममा जे पनि सास हुँदैसम्म आश हुँदो रहेछ क्या होइन अनि त्यस कारणले यसरी त्यही सबै साथीहरू पाएको छु र बुवा अब ऊ पनि 8 वर्ष भयो एमएनओमा लागु म पनि अब धन्दै अब म त अलिक बढी नै भयो त्यसरी अब जस्तो जस्तो घरमा त अब हामीले अब पानी बाहेक 12 को 12 महिना किनेर खाने हो होइन अब ढाँटेको चोरेर खाने कुरो आएन अब आफ्नै जनउतना गरेर पनि खाइदियो अब एमएनओमा मनदेखि बुझियो विदेश जान लगाएको मान्छे म झन् छोडिहालेँ अब जान्छु भने मान्छे डाक्टरको सल्लाह अन्त के छ उहाँको हामीले बिमारको डाक्टरले अब त्यो दबाई दिएछ त्यो दबाईले अब कहाँसम्म त्यो के अरे उसलाई त्यो किरा मार्छ मारेपछि त्यसलाई चाहिँ पछि एक महिनाको दबाई दिनुभयो त्यो दबाई अस्ति नै जस्तो अस्ति नै चाहिँ अपरेसन गर्ने भनेको थियो अब चाहिँ त्यो शरीर कमजोर भइदियो खुन पनि भइदियो शरीरमा त्यस कारण चाहिँ एक महिनाको दबाई दिनुभएको छ त्यसपछि आएर गर्ने भनेको है